यो एकैचोटि यो साइमल्टेनियस ओभरल्यापिङ अफ क्राइम्स होइन साइमल्टेनियस ओभरल्यापिङ अफ क्राइम्स यो महत्त्वपूर्ण छ. ठगी त हुँदै हो, कृत्य हुँदै हो, भ्रष्टाचारदेखि हालियो, मानव तस्करी हुँदै हो, ट्रान्सनेसनल सङ्गठित अपराध पनि देखियो र यो सबैलाई जोडेर यसको गाम्भीर्य चाहिँ राजद्रोहमै सेडिसनमै गएर चाहिँ टुङ्गिन्छ. त्यसको बारेमा धेरै व्याख्या गरिराख्न परेन. यो सबै ऐनहरूमा यी सबै राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा अभिसन्धिहरू होइन हाम्रा मान्यताहरू युनिभर्सल डेक्लेरेसन अफ ह्युमन राइट्सदेखि लिएर यो सबैमा टेकेर चाहिँ हामीले यसलाई उचाइमै पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ. यसमा सम्बन्धित विज्ञहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र यसको इम्प्लिकेसन चाहिँ अब नेपाल एउटा कुवाको भ्यागुता जस्तो होइन आइसोलेटेड रहेन. हाम्रो यत्रो 50-60-70 लाख चाहिँ नेपालीहरू टेम्पोरेरीली वा पर्मानेन्टली नै माइग्रेट गरिसक्नु भएको छ. नेपालबाट उब्जेको होइन सिर्जित भएको यो काण्डको र अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने, क्यानाडा पठाउने, बेलायत पठाउने भनेपछि त्यहाँ रहेका हाम्रा नेपालीहरूको जुन उल्लेख्य उपस्थिति छ होइन अमेरिकाको हकमा त अब 500,000-1,000,000 संख्यामा होला. अस्ट्रेलियामा पनि अहिले पछिल्लो समय एकदमै बढिराखेका छ. युरोपमा त्यही छ. भनेपछि त्यहाँ बसेका नेपाली मूलका चाहिँ नागरिकहरू वा नेपाली नागरिक त अहिले नै राखिरहेका त्यहाँ टेम्पोरेरीली बसेका साथीहरूको लागि पनि यो असाध्यै यो डिग्निटीका कुराहरू सम्मानका कुराहरू भइहाल्यो. अब राष्ट्रकै क्रेडिबिलिटीको विषय पनि यसमा आएको छ. त्यसैले यसलाई सामसुम हुन दिन भएन. सार्वजनिक खरिद नियमावली चैतमा संशोधन गरेका छ, 12 संशोधन, असारमा आएर 13 संशोधन गरेका छ. बकाइदा लिगल्ली एकदमै मेटिक्युलस तरिकाले करप्सन गर्ने ताकि कोही नफस्ने त्यो खालको चाहिँ देखिराखेका छ. अहिले सेभनको बारेमा धेरै प्रश्नहरू उठिराखेका छन्. यो ग्रान्ड चाहिँ यो सेटिङका कुराहरू होइन धेरै अगाडिदेखि आइराखेका छन्। त्यसैले यो ऐन दफा दफा होइन हरेक उमा चाहिँ हामीले त्यो डुबेर यो इन्भेस्टिगेटिभ जर्नलिज्मको महत्त्व यहाँ पनि चाहिँ अहिले देखिराखेका छ. 1.5 मिनट बाँकी छ. म अलिकति अब यो सबै कुराहरू होइन यो काण्डका आयामहरूबारे करप्सनकै स्वरूपहरूबारे वी निड टु क्याच अप र इन्स्टिट्युसनल रिफर्म्समा नयाँ सिराबाटै बहस सुरु गर्ने पर्ने भएको छ. किनकि भ्रष्टहरू आर अन एभरेज मच मोर स्मार्टर एन्ड इन्टेलिजेन्ट देन द रेस्ट अफ अस. त्यसैले क्याच अप गरौँ र हामी पनि यसमा चाहिँ अगाडि जाउँ. अब तनाउ एकमा मैले राजनीति सङ्ग्याउने मुद्दा बोकेर गएँ र पहिला जस्तो व्यक्तिगत मेरो छोरालाई जागिर लगाइदेऊ या मेरो आँगनै छोएर बाटो पिच गरिदेऊ भन्ने अलि थोर बहुत आए त्यस्ता मागहरू पनि तर देशै सपार्नुहोस् है भन्ने खालको माग थियो. सो इन द्याट रिगार्ड हाम्रो डेमोक्रेसी पनि अलिकति मच्योर भइराखेको र मान्छेको एक्सपेक्टेसन पनि त्यसै सही ट्र्याकमा आएपछि अरू कुरा त तपसिलमा छुन् भन्ने खालको त्यो एक्सपेक्टेसन देख्दा मलाई खुसी पनि लाग्यो. र तिनवटा कुरा यो पहिला भनिन्थ्यो स्पेसली पहाडी जिल्लाहरूमा मधेसमा एउटा खालको भाष्य छ कसरी चुनाव जित्ने भन्ने साथ अमरेशजीले अलिकति भन्नुहोला. पहाडमा चाहिँ मलाई जहिले पनि वार्न गरिएको थियो इटा बिटा ठिटा होइन इँटा पनि चाहिन्छ, भिटा पनि चाहिन्छ, ठिटा पनि चाहिन्छ, यो बिना तपाईँ चुनाव लड्ने आँटै नगर्नुहोस् भन्थे. हामीले त्यो मोडेललाई परास्त गऱ्यौँ यसपालि होइन न इँटा न भिटा न ठिटा एकदम स्वस्फूर्त किसिमले. सो द्याट्स गुड न्युज फर अब 84 सालको आम चुनाव र हाउ वी गो फर. अर्को यो पोजिटिभ एजेन्डा र नेगेटिभ एजेन्डा मैले मेरो विपक्षीहरूको नामै लिइनँ उच्चारणै गरिनँ होइन. अर्कोपट्टि प्योरली नेगेटिभ मेरो 10 वर्षको छोराको पनि नागरिकता खै भन्नेसम्मका प्रश्नहरू आए होइन. अनि सारा खोजेछन् यिनीहरूले यति सृजनशील यति कल्पना चाहिँ गरेर वर्स्ट आरोपहरू पनि त्यो त्यति मैले उत्तर दिउँला भन्दै थिएँ साथीहरूले यो नचला भने त्यतिकै सामसुम भयो. तर त्यो उत्तर दिन पाएको भए झन् मेरो अझै भोट बढ्थ्यो होइन. तर ती कुराहरू त्यो पोजिटिभ र नेगेटिभका कुराहरू र जुन हत्खण्डाहरू होइन अहिलेको जमानामा 4-4 जना प्रधानमन्त्रीहरू हेलिकप्टरमा उत्रेर आएर चक्लेट बाँडा जस्तो मन्त्री बाँडिदिएको वाट प्लानेट डु दे लिभ अन भन्ने कुरा चाहिँ जनताले देखाइदिए क्या. जहाँ उत्रिएको थिएँ त्यहाँ 1700 भोट खसेकोमा कति मेरो 1100 भोट आएको छ भयो होइन. जहाँ जहाँ साडी बाँडे त्यहाँ मेरो भोट बढेको छ होइन. भनेपछि यो एउटा रियाक्सन के यो चाहिँ यो इट्स भेरी एक्साइटिङ. यो चाहिँ मलाई लाग्छ यसले धेरै लेसनहरू दिएको छ, धेरै एकैचोटि यो सन्देशहरू धेरै कुराहरूको दिएको छ. र अर्को डायस्पोरा र सूचना प्रविधिको पनि महत्त्व यसपालि तनावमा देखियो र यो पनि गुड न्युज फर इम्प्रुभिङ नेपाल्स डेमोक्रेटिक हेल्थ. किनकि डायस्पोरा जति सशक्त बनाउँछ अब ऐन नै लिएर आएर त्यो भोटिङ राइट नै दिनेतिर हामी गयौँ भने यो एकै झट्कामा क्लिनअप हुने पनि मैले देखिराखेको छु.